विद्यमान सुरक्षा नीति समेत यस विषयमा मौन बसेका कारण सुरक्षा व्यवस्थालाई चुनौती दिएर यस्ता संरचना बनाइएका हुन् सिंहदरबार प्रशासनिक मुख्यालय पच्चिसवटा मन्त्रालय यहीँभित्र छन् सरकारका मध्ये बाहन्न सदस्यको कार्यालय यहीँभित्र छ मुख्य सचिवदेखि दर्जनौँ सचिव हजारौँ निजामती तथा जङ्गीहरूको काम गर्ने थलो पनि सिंहदरबार नै हो तर यही स्थानलाई पुटको बनाइएर यस्ता संरचना बनाइएका छन् कि जुन हेर्दै अत्यास लाग्दो छ सिंहदरबारको दक्षिणी गेटमै इमरू प्लाजाको नाममा आलिसान महल धमाधम दम बनिरहेको छ जसको एकातिरको भाग सिंहदरबार त्यो पनि सरकारको गुप्तचर विभागसँगै छ अर्को भाग जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग जोडिएको छ निकट भविष्यमै यो भवन तिन तारै होटेलको रूपमा प्रयोग हुँदैछ सुरक्षाको दृष्टिले यो भवन स्वाभाविक मान्न सकिँदैन अर्कातिर सेना र प्रहरीको मुख्यालय पनि उही समस्याबाट ग्रस्त छन् काठमाडौँ महानगरले भने भवनले सम्पूर्ण मापदण्ड र प्रक्रिया पुरा गरिसकेको बताउँछ केन्द्र वरिपरिको कुरा गर्न खोज्नु भएको होला नक्सा पास गरेरै निर्माण गरेको मैले बुझेको छु यस्ता भवनले सुरक्षा चुनौती त बढाएका छन् तर कोही पनि खुलेर बोल्ने साहस गर्दैनन् नक्सा पास दिने महानगर प्रशासन सुरक्षाका दृष्टिले भवन निर्माण सम्बन्धी कुनै कानुन नहुँदा मापदण्डको अधिकार आफूमा नरहेको बाध्यता देखाउँछ हामीले नेपाली सेनासँग बुझ्न खोज्यौँ सेनाले आफ्नो क्षेत्राधिकारभित्र नपरेको भन्दै बोल्न इन्कार गर्यो गृह मन्त्रालयले पनि यस विषयमा बोल्न रुचि देखाएन खुला अन्तर्राष्ट्रिय सीमाना सीमा अतिक्रमण दुई ठुला मुलुक बिचको हाम्रो भौगोलिक अवस्था जस्ता कारणले सुरक्षा अवस्थामा ढुक्क हुने स्थिति नरहेको सुरक्षाविदको विश्लेषण छ अथवा चाहिँ अहिले संसारभरि देखिएको समस्यामा आर्म्स र लाइट वेपन्सको जुन तस्करी त्यसका ओसार पसार त्यसका प्रयोगमा सबैजनाको यो कन्सर्न छ त्यसैले हामी पनि त्यसबाट अनटच नै हुन्छौँ नै भनेर हामीले अहिले गर्न सक्दैनौँ ठोकुवा गर्न सक्दैनौँ तर हामी त्यसप्रति हामी सचेत र सजग हुनुपर्छ पञ्चायतकालीन सुरक्षा नीतिमा सरकारी निकाय रहेका स्थानमा घर बनाउँदा दुई तलामाथि उठाउन नपाउने नियम थियो पञ्चायतको सुरक्षा नीति मिल्काइएपछि सुरक्षाका विषयमा गरिएका खेलवाडको परिणाम संवेदनशील निकायहरूको त्यसको चपेटामा पर्ने खतरा बढेको छ क्यामरामा सुरेश घेमेरका साथमा भौतिक मल्लको रिपोर्ट